तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरुलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरुलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घण्टीको चिन्हलाई थिच्न नभुल्नु होला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरुले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल हाम्रो कथा 0@gmail.com पठाउन सक्नुहुनेछ। मेरो नाम राकेश हो र म लिसङ्गुमा बस्छु। जब यो घटना मसँग घटेको थियो त्यो बेलामा मेरो उमेर 18-19 वर्षको थियो, भनौँ म जवानीमा नै थिएँ। बाउआमाले पढ्न जाऊ भन्दाखेरि आफू पढ्न गइएन र पढ्न नगइसकेपछि काम गर्ने भनेको त के त्यही कि खेतमा गएर हलो जोत्ने कि ज्यालादारीमा काम गर्ने। मेरो जीवन त्यस्तै थियो, म 18-19 वर्षदेखि नै ज्यालादारीमा काम गर्ने गर्थेँ। घरि बाटो बनाउने ठेकेदारकोमा बाटो बनाउनु हुन्थेँ, घरि कसैको घर बनाउँदा घर बनाउनु जाने गर्थेँ। म पढ्नमा मात्रै हो मन नगर्ने, काम गर्न मात्रै एकदमै मन गर्ने। दुई तिनजनाले काम गर्ने काम म जवानीमा एक्लै नै भ्याउँथेँ। ठुला ठुला ढुङ्गा जाराक चुरु बोक्ने सामान, जाराक चुरु बोक्ने, जताबाट पनि जे ल्याऊ भन्दा खुटु टु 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 दौडिने गरेर लिएर हाल्ने एकदमै छिट्टो बनेथेँ म। त्यही भएर मलाई ठेकेदारले मन पनि पराउँथ्यो। जहाँ जहाँ त्यो ठेकेदारको काम मिल्थ्यो तब तब त्यसले मलाई आफूसँगै लिएर जाने गर्थ्यो। ठेकेदार थिए माइलदाई, हामी माइलदाई माइलदाई भन्थ्यौँ। त्यस्तैमा उहाँले थापा गाउँमा चाहिँ एउटा घर बनाउने काम पाउनु भएछ, जुन मेरो घरबाट लगभग 3-4 घन्टाको दुरीमा पर्थ्यो। त्यहाँ घर बनाइहाल्नु पर्ने भन्नाले त्यहाँ एउटा पुरानो घर रहेछ, जुन भूकम्पमा अलिअलि छेदबिच्छेदै भएको भनौँ। अब त्यसलाई पूर्ण रूपमा भत्काएर त्यसमा नयाँ घर बनाउन लागेको रहेछन्, जसको ठेका चाहिँ माइलदाईले पाएछन्। अब काम भएको कारण म त उसको अब आफू मनपर्ने मान्छे, काम गर्ने पनि, त्यही भएर अरू मान्छे पनि थिए, तर उनीहरू चाहिँ अलि नजिकै गाउँका थिए त्यो ठाउँको, तर म भने अलि टाढाको परेँ। ठेकदारले भनेर पहिलो दिन त म गएँ र गएर भने ठेकदारलाई कि धेरै टाढा रहेछ सर, अब 3-4 घन्टाको बाटो रहेछ, हरेक दिन आउने जाने त के गरी गर्नु, आधा दिन त जाँदा आधा दिन आउँदा त्यसरी बित्ने रहेछ, काम त के गरे हुन्छ र। माइल दाईले थोरै हाँसेर भने तँलाई कसले आउजो गर भनेर, यही भत्किनलाई घरको एउटा कुना नै, अब अहिले त भूकम्प पनि आउँदैन, यो भत्किँदैन नि भत्किँदैन, साउलाई नयाँ बनाउनु पर्ने भएर एउटा कुना च्यापेर बस, तँलाई जाने आउने गर्नु पर्दैन, खानासानाको व्यवस्था म तँलाई खानालाई पैसा दिदिउँला, सादा खानालाई हप्तामा एकचोटि मासुभात सधैँ दिन सक्दिनँ भनेर ठेकेदारले भनेछन्। अब कामको तलब पनि आउने, हप्तामा मासुभात खाने पाइने, मलाई उहाँको कुरा ठिकै लाग्यो। घरमा गएर पनि रातै बिताउनु त नि, सुत्नु नै हो खाटमा, पढ्न जाने होइन, अरू काम गर्ने होइन, त्यही सोचेँ मैले। ती घर बनाउने छेउछाउका जो जो कामदार लिएर आएका थिए ठेकेदारले, उनीहरू सबै त आफ्नो आफ्नो घरतिर लागे। अब त्यो घरमा म एक्लै थिएँ। त्यो घरमा लगभग 6-7 कोठा त थियो होला, छेउको एउटा दुईवटा चाहिँ पर्खाल चाहिँ भत्कियो। घर त पूर्ण रूपमा ठिकै थियो, थाहा छैन त्यो घरको सबलाई के मच्या थियो चुल। त्यही 5-6 कोठाहरूमध्येमा मैले एउटा कोठा मन पराएर सफा सफा गरेँ र आफ्नो ओछ्यान सोछ्यान यतैतिर मिलाएँ। त्यो घरमा डस्ना जस्ना रहेछ र न त, त्यही प्रयोग गरेँ, पुराना पराना होला नि हुन चाहिँ, अब आफूलाई त के नै चाहिन्थ्यो र। खानाको लागि ठेकदारले एउटा होटेलमा भनिदिइसकेका थिए र गएर त्यहाँ खानासाना पड्काइयो र आफ्नो कोठामा जुन त्यो घरमा थियो सुत्ने ठाउँ त्यहाँ आएर पल्टिएँ। दिनभरि गोरु जस्तो जोतेर काम गरेको म थाकेको थिएँ, त्यही भएर खाटमा पर्लङ्ग पल्टेको। त्यहाँ म कतिखेर निदाएँ मैले पत्तै पाइनँ। सुतिरहँदा रातमा अचानक मैले एउटा अचम्म खालको सपना देखेँ। सपनामा म आफ्नै गाउँमा थिएँ र त्यहाँ मेरो बिहे हुने तयारी हुँदै थियो। मलाई अचम्म लाग्यो सपनामै, लो मेरो बिहे हुन लागिसकेछ, केटीसेटी हेरेको याद छैन, के हुन लाग्यो होइन, अलि सपनामा पनि म अचम्म कि लो मेरो त बिहे पो हुँदैछ। म त यो सोच्दै थिएँ कि मेरो त अहिलेसम्म कमाइ पनि राम्रो छैन, मैले त केही काम पनि राम्रो पाएको छैन, न मैले घर बनाएको छु, व्यवस्थित नै भएको छैन केही। सपनाको भित्रै पनि म छटपटिरहेको थिएँ, मेरो बिहे चाहिँ कसो हुन लागेछ भनेर म त्यो केटीलाई हेर्न चाहन्थेँ। त्यही बेलामा मैले देखेँ एउटा मल जस्तो थियो है सपनामा, पुरै
बाहिरतिर टेन्ट लागेको छ, पुरै झिलिमिली। आमै, साँचो जिन्दगीमा नभए पनि त्यो रात देखेको सपनामा त्यो भव्य घर चाहिँ मनमा मेरै हो, टेन्ट लागेको छ, अब बे हुन लागेको छ भन्ने भान भइरहेको थियो। त्यत्तिकैमा मेरो अगाडिबाट एउटा सेतो कपडा लगाएको एउटा सुन्दर महिला मतर्फ बढ्न थालिन्। अब त्यो राम्री के महिला छेउमा आए, मेरो छेउमा आएर उभिएर मलाई त हाम्रो बिहे भयो होइन पोभन्जे, जाउँ अब सुत्नुपर्छ। म दङ्ग परेँ, ल बिहेको माहौल छ, बिहे होला भने त बिहे त भइ पो सकेछ, होइन कतिखेर भयो मेरो बिहे। त्यो केटीलाई मैले कहिले देखेको पनि थिइनँ। म उसलाई सोध्न थालेँ कि मेरो बिहे कहिले भयो र तपाईँ को, मभन्दा अलि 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 दुरी बनाएर बस्नुहोस् त। तर त्यो केटी भने महिलाले भन्न थालिन् कि होइन होइन बिहे त भइसकेको छ, तपाईँ मेरो श्रीमान हो, जाउँ अब सुहागरात मनाउनु पर्छ। मैले त मानिरहेको थिइनँ, तर त्यसले जबरजस्ती मेरो हात समाएर मलाई कोठामा लिएर गए। कोठामा अगाडि पुहारा पुरा खाट मस्तको बनाइएछ, खाटमा फुलहरू पनि छ, जस्तो बेगर ल्याएपछि अब त्यो रातको कोठा हुन्छ त्यस्तै, बुझ्नुभयो होला नि। मलाई कोठामा लगी लगेर खाटमा बसाए र कोठाको ढोका बन्द गरिदिए। त्यसपछि हाँस्दै हाँस्दै आए र मेरो छेउमा आएर बसे। त्यसपछि त्यो सबै भयो जुन एउटा श्रीमान र श्रीमतीको बिचमा हुन्छ, ऊ पनि सुगरा सोहरात भनेर तातेरै आँकियो। म पो सपनामा पनि होस उडेको थियो मेरो, कतिखेर बिहे भयो, को हो के हो भनेर। तर यो सबै सोच्दा सोच्दै पनि सपनामा सबै काम कुरो भयो। बिहान हुँदा म अझै पनि त्यही सपनामा थिएँ। म हडबडाउँदै उठेँ, उठ्दा पनि त्यो सपना मेरो दिमागबाट गएको थिएन। उठिसकेपछि यस्ता यस्तो हेर्छु अनि आफू होसमा जस्तो, अँ कहाँ यहाँ अब ढुङ्गा बोक्न काम गर्न आएको, सपना त खत्रै देखिएछ जस्तो लाग्यो। तर त्यो सपना मलाई कुनै पनि एङ्गलबाट सपना लागिरहेको थिएन, साँच्ची मलाई यस्तो लागिरहेको थियो कि मैले ती सम्पूर्ण कुरा सत्यमै भोगिरहेको छु, किनभने मलाई हरेक कुराको डिटेल कुरामा यादै थियो ती कुराहरू। त्यही सोचमा म उठेँ, उठेर अब जे भाङभन्द्रोमा म सुतिरहेको थिएँ त्यो मिलाउन खोज्दाखेरि जे मैले देखेँ त्यो देखेर मलाई त्यहाँ आश्चर्य लाग्यो। मेरो त्यो भाङपुतली पुरानो पुरानो बोरासोरा ओछ्याएको त्यो खाड जस्तो भनौँ न, त्यसमा गुलाबका केही पातहरू गुलाबका फुलहरू पिच्याएका जुन टुक्रेको अवस्थामा त्यहाँ थिए, र एउटा दुइटा चुरा पनि फुटेको अवस्थामा थियो त्यहाँ। त्यो देखेर मलाई अचम्म आश्चर्य डर सबै लागिरहेको थियो, किनभने त्यो त राति मैले यसै ल्याएर ओछ्याएको थिएँ, राति जति सक्छ मैले सफा गरेर यहाँ सुतेको, न त्यहाँ कुनै फुल थियो न त्यही चुरा नै, यो चुराहरू फुटेको भए मलाई थाहा भएको मैले फ्यालिहाल्थेँ नि राति सुतेला, थाहा छैन कता कता छिर्थ्यो त्यो नभए। त्यो बेलामा मैले केही बुझिनँ, सोचेँ कतै माथि दलानतिर अड्काएर राखेर झरे कि भनेर, किनभने गाउँको घरमा चाहिँ दलानमा काठ हुन्छ, काठको त्यो कोपो कोपमा के राख्ने गर्छन्, राति सायद के गर्यो झरे होला भन्ने पनि मनमा लाग्यो। अब बिहान काम गर्नु थियो, म यसो नाकमुख धुँदा धुँदै ब्रस गरेर यताउति तयार हुँदै चिया पिउँदाखेरि ठेकेदार आइपुगिसकेका थिए। मलाई देखेर माइल दाइले सोधे, रात राम्रोसँग कटे नि? मैले पनि हाँस्दै अँ राम्रो माइल दाइ मस्त भनेर भने। अब उहाँलाई के भन्नु कि राति राति सपनामा मैले के चाहिँ गरेँ भनेर। दिनभरि त्यो बारेमा कुरा गरेन या सोचिनँ पनि, त्यही सोचेँ कि सपना थियो या त त्यो चुरा र गुलाबको फुल त्यो घरको काठकाठमा केही अल्झाएको झऱ्यो होइन। त्यति दिन सक्यो, रात भयो, रातमा फेरि आफ्नो त्यो सुत्ने जहाँतिर मैले आफ्नो ओछ्यान बनाएको थिएँ त्यहाँ पुगेँ। दिनभरिको काम अब थाकेर चुर भएको म, मलाई निदाउनलाई केही समय नै लागेन। म निदाइरहेको थिएँ, मलाई फेरि त्यही सपना आयो, मैले देखेँ कि हिजोकै त्यही कोठा जुन कोठामा मैले मेरो त्यही सुहाग रात मनाएको थिएँ, त्यही कोठा र त्यही केटी त्यहाँ। त्यो केटी कतिखेर मेरो छेउमा आएर बसी मलाई थाहा पनि भएन, हामी दुवैजना त्यही खाटमा थियौँ। छेउमा आएर बसेर भन्छे, तिमी आज हिजोभन्दा अलि बढी थाकेको जस्तो छ, तिमी आराम गर म तिम्रो सेवा गरिदिन्छु। यति भनेर उसले मेरो टाउको सुमसुमाउँदै मालिस गरिदिन थाले। त्यत्तिकैमा त्यो सपना आयो पनि म कतिखेर भुसुक्क भएँ, मैले ती सपनाको बाँकी कुरा केही याद रहेन। बिहान जब मेरो निद्रा खुल्यो मलाई त्यो सपनाको हरेक चिजहरू याद थियो, त्यसले गर्दा म अचम्म परेँ, किनभने सपनाको कुराहरू खासै याद रहँदैनथे, तर मलाई अस्तिको रातदेखि जुन सपनामा देख्न थालेको छु हरेक रातको सपना मलाई याद हुँदै थियो, र यस्तो महसुस हुन्थ्यो कि त्यो कुनै सपनाहरू होइनन्, मसँग सत्यतामै घटिरहेका हुन्।
आज मैले यसो टाउकोतिर हात हालेँ, मेरो टाउकोमा तेलै तेल लागेछ। तेलले हिजो राति टाउकोमा मालिस गर्दै थिएँ, मैले त्यो बेलामा त यादै गरिनँ। म तेल लाउने मान्छे पनि थिइनँ, राति सुत्दा को तेल लाएर सुत्छ। तर आज बिहान अब टाउकोमा हात हालेर हेर्छु त तेलै तेल आउँछ बा। अब भने मलाई मेरो मनमा डरको एउटा लहर दौडेको भान भइरहेको थियो। म यो सोचिरहेको थिएँ कि अहिले भइ चाहिँ के राखेको छ मसँग? हिजो राति गुलाबको फुल चुरा, आज यो तेल, यहाँ यसरी को आउँछ? गुलाबको फुल फ्याँक्ने, चुरा छोडेर जाने, मेरो टाउकोमा तेल खनाएर जाने। त्यो दिन जब म बिहान उठेको थिएँ म निकै डराइसकेको थिएँ। मैले ऊ बेलामा नै गाउँमा सुनिसकेको थिएँ कि भूत प्रेतहरू हुन्छन्, किचकन्डी हुन्छन्। मेरो दिमागमा पहिलोचोटि आयो किचकन्डी चाहिँ आएर यसरी केटाहरूसँग सुत्छन्, रगत खान्छन्, शक्ति लिएर जान्छन्, खुट्टा उल्टो हुन्छन्। मैले सुनेको थिएँ, तर किचकन्डी सपनामा आएर खान्छन् भने आजसम्म मलाई थाहा पनि थिएन, न त्यस्तो मैले कहिले सुनेको नै थिएँ। अब ती सब कुराहरू मेरो दिमागमा घुम्न थालिसकेपछि भने मलाई डर लाग्न सुरु भइसकेको थियो। त्यो दिन बिहान उठिसकेपछि म तयार भइरहेको थिइनँ कामको लागि। मलाई त यो ठाउँ छोडेर अब घरतिर भाग्न पर्छ भन्ने लागिरहेको थियो। मैले मनमा नै यही सोचिसकेको थिएँ, म त्यो ठाउँ देखेर नै डराइसकेको थिएँ। अब थाहा छैन यस्तो किन भइरहेको छ, पहिले यस्तो कहिले पनि भएको थिएन, न त मलाई यस्तो सपना आउँथ्यो, न त त्यस्तो अनुभव नै हुन्थ्यो। तर यो घरमा आएर बसेदेखि, त्यही रातदेखि मसँग ती अनौठो या भनौँ डरलाग्दो सपना नै आउन थालिसकेका थिए। अब सपनै डरलाग्दो त नभनौँ, सपना त मजा लाग्दो नै थियो, तर जुन सपना हुनुपर्ने थियो त्यो बिहान उठ्दा सत्यताको रूप लिन थालिसकेपछि भने मलाई डर लागेको थियो। म त्यहीँ आँगनको डिलमा यत्तिकै पुरपुरोमा हात राखेर बसिरहेको थिएँ। माइलदाई आइपुगे र मलाई देखेर भने, ओइ तँ अहिलेसम्म तयार भएको छैनस् भाउ, हेर सब मिस्त्री राइसे काम गर्न तयार हुँदैन, ढिलो हुन्छ नि, फेरि तयार हुन, के हेरेर त के हो तँलाई? म चुपचाप आफ्नो त्यो ठेकेदार दाईलाई हेरिरहेको थिएँ। तब त्यो ठेकेदार दाईले भने, के भयो, किन यसरी टोलाएर हेरेको छ, के भयो तँलाई, के कसैले दुःख दियो कि केही भन्यो कि के गर्यो तँलाई, नाम भन् त यहाँ, के गर्यो भन् मलाई। त्यहाँ अरू पनि मान्छे थिए र सबैको अगाडि यो भन्नु मलाई ठिक लागेन, त्यही भएर मैले माल्याको हात समाएर एउटा कुनातिर तानेर लगेँ। मैले तानेर कोठातिरै लगेँ। कोठा लगेर त्यो कोठाको छेउमा त्यो गुलाब र चुरालाई मैले फ्यालेको थिइनँ। त्यहाँ पुगेर मैले यसो गरेर त्योतिर देखाएँ। ठेकेदार दाईले सोधेँ, के भएर के देखाएको? यो त तिम्रो खाट हो नि, तिमी यहीँ सुत्छौ नि होइन? अँ खाट त मेरै हो, तर त्यहाँ हेर्नु त त्यो ताजा ताजा देखिने जस्तो गुलाबको फुलहरू अनि त्यो चुरा के हो फुच्चे, को लिएर आइस तैँले? यहाँ सर्भिस सेन्टर खोलेपछि क्या हो, त कामधाम गर्दैछ जस्तो जस्तो त यहाँ चुरा सुरा छ, गुलाब सुलाब छ। लो माइलले त मलाई जिस्काउन पो थालेको थिएँ। मैले चाहिँ माइलालाई डराइ डराइ राति आफूले देखेका ती सपनाहरूको बारेमा सुनाउन थालेँ। मसँग यस्तो यस्तो भइरहेछ माइलले, यो गुलाब, यो चुरा, यी टाउको तेल हेर्नु न, म कहाँ यहाँ तेल लगाएर सुत्छु त, यो सबै राति सपनामा हुन्छ, बिहान उठ्दा साँच्चै देखा पर्छ। माइललाई चाहिँ फेरि यस्ता भूत प्रेत भन्ने कुरामा विश्वासै गर्दा रहन्छन्। उहाँ त हाँस्दै, अँ तँलाई नि केही त भयो जस्तो छ है कान्छा, सपना नि कहीँ हुन्छ कि क्या सत्यको रूपमा, झऱ्यो होला नि यहाँ माथिबाट कतैतिरबाट, तँलाई थाहा भएन राति झऱ्यो, बिहान उठ्दा लाग्यो, अनि लौ यो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको जस्तो नि, सपनामा नि तैँले त्यस्तै देखिस्, सामान पनि त्यस्तै त्यस्तै चिज नै खसेछ क्यार, डराउनु पर्दैन। यति भनेर माइललाई मलाई नै सम्झाउन थाले, भर्खर भर्खरको जवानी के हेरेर के सोचेर सुत्यो होला, अनि राति त्यस्तै सपना देखे त अनि के देख्छ जस्तो खान्छ, जे सोच्छस् जे कुरा मनमा खेलाउँछस् त्यही त तेरो सपनाको रूपमा आउँछ। माइल दाले यसरी सम्झाए कि मलाई हो कि जस्तो पनि लाग्यो। मैले त्यस्ता कुरा मनमा नखेलाउने होइन, भर्खरको कुरकुरे जवानी त्यस्तो कुरा हरेकको दिमागमा खेलिहाल्छ नि होइन र? तर मेरो मनको भित्र कुनै कुनामा त्यो डर सायद बसि नै रहेको थियो अझै पनि। जति जति साँझ पर्दै थियो, सूर्य पश्चिमतिर अस्ताउँदै थियो, त्यति मेरो मुटुको धड्कन कम चाहिँ हुँदै थियो। के आज फेरि त्यो घटना मसँग घट्छ, कि त्यो सपना फेरि देखा पर्छ, र आज के चाहिँ हुन्छ मसँग? म ठेकेदार दाईलाई चाहिँ यहाँ बस्न चाहदिनँ, घर जान्छु भन्न चाहन्थेँ, तर मनमा यो डर पनि कि कतै माइल दाईले मेरो हाँसो त उडाउने होइनन्, मलाई कतै डर छेर त भन्ने हुनन् भन्ने कुरा थियो। रात भयो,
मैले आफ्नो सुत्ने ठाउँ टकटक टाइवरी सफा गरेँ। तर त्यो रात डरले गर्दा हो कि चिन्ताले गर्दा हो, म सुत्न सकिरहेको थिइनँ। निकै अवेरसम्म म उठिरहेको थिएँ। म यो चिज हेर्न चाहन्थेँ कि त्यो जुन मसँग रातमा सपनामा हुने गर्छ, जुन त्यो रातमा गुलाबको फुल छुटेको थियो, जुन चुरा थियो, जुन तेल लगाएको थियो, त्यो यही सत्यमा कसैले राखेर जान्छ भने त्यो को होला? अब दिनभरि मरिमरि काम गरेको, जति नै सुत्दिनँ, जति नै डर भए पनि 11:30 भएपछि मेरो आँखाहरू गरुङ गरुङ हुँदै जान थालेका थिए। तर आज म यो हेर्न नै चाहन्थेँ कि मसँग आखिर यो के चाहिँ भइरहेको छ। अब सपनामा आउने त्यो को थिए मलाई थाहा छैन, त्यो आउली नआउली, तर निन्द्रा देवीले मलाई आफूतिर बोलाइरहेकी थिइन्। कतिचोटि त झट झट झट्केर म उठेँ पनि। जब त्यसरी म झट झट झट्केर उठ्थेँ, तब मलाई त्यो बेलामा महसुस हुन्थ्यो कि त्यो कोठामा म बाहेक पनि अरू कोही छ। त्यो झुप झुप भएको आँखाले यतातिर उतातिर हेर्दाखेरि कतै कोही देख्न चाहिँ देखिरहेको थिएन। त्यो रात मलाई डर भने अब निकै लाग्न थालिसकेको थियो। तर माइल लागेको कुराले मलाई थोरै हिम्मत चाहिँ आएको थियो कि भूत प्रेत यस्ता चिजहरू हुँदा चाहिँ केही हुँदैनन्, यी सबै भनेको हाम्रो दिमागको खेल हो, दिमागले हामीसँग रचेको खेल। त्यही सोचेर म अब खाटमा लम्पसार परिसकेको थिएँ। फेरि अब चाहिँ भने म सुत्ने कोसिस गर्नै लागेको थिएँ। मैले आफ्नो आँखा बन्द पनि गरिसकेको थिएँ, तर अझै मलाई निन्द्रा भने आइसकेको थिएन। आउन आउन लागेको थियो, आँखा त भारी पहिल्यैदेखि नै थियो। त्यही बेलामा मैले कोठामा कोही आएको जस्तो आवाज सुने। त्यो कोही हिँडेको आवाज आइसकेपछि कोठामा गुलाबको फुलको बासना पनि आउन थालेको थियो। जब मलाई त्यो अनुभव भयो, मैले आफ्नो आँखा थोरै खोलेँ। आँखा थोरै खोलेर अगाडि हेर्दा म हेरेको हेरै भएँ। त्यो त्यही केटी थिए, त्यही महिला, सेतो कपडावाली, त्यो मेरो अगाडि नै उभिएकी थिए। त्यसको हातमा दुईवटा गुलाबको फुल थियो। ऊ त्यहाँ अगाडि उभिएर मलाई नै घुरेर हेरिरहेकी थिए, मानौ यो जाँच्ने कोसिस गरिरहेको होस् कि म उठेको छु कि निदाएको छु। मैले मेरो आँखा सबै खोलेर हेरेको थिइनँ, सानो पारेर हेरिरहेको थिएँ। सायद त्यसलाई लाग्यो कि म हरेक रातको जसरी आज पनि निदाइसकेको छु। तब त्यो बिस्तारी बिस्तारी म भएतर्फ बढ्न थालेँ। म उसले के गर्छ भनेर प्रष्ट रूपमा हेरिरहेको थिएँ। मलाई अझैसम्म पनि यो चाहिँ लागिरहेको थिएन कि जुन केटीलाई मैले अहिले देखिरहेको छु यो कुनै भूत प्रेत आत्मा या किचकण्डी हो भनेर। त्यो आए, त्यो आएर मैले के गरौँ? त्योभन्दा पहिले नै त्यसले आफ्नो हातमा ल्याएको त्यो गुलाबको फुल, त्यसको त्यो रे पातहरू हुन्छ, पात होइन, जुन गुलाबको फुल बनेको हुन्छ त्यसको हरेक पा एउटा एउटा भाग निकाल्दै निकाल्दै म माथि पाल्न थालेँ। त्यसलाई क्या रोमान्टिक भूत हो यो। तर जुन गुलाबको त्यो भाग मेरो टाउकोमा आएर लागेको थियो, त्यो गुलाबको जस्तो हल्का थिएन, त्यो त कुनै फलामको टुक्रा आएर मेरो टाउकोमा लागेको जस्तो जोडले पो लाग्यो। त्यो पीडाले म चिच्याउला भन्दा अचानक म अँधेरोमा जान थालेँ। लाग्दै थियो कि म बेहोस हुँदै थिएँ। फेरि मैले त्यही सपना देख्न थालेँ। म त्यही स्वागतकै खाटमा थिएँ। त्यो केटी हाँस्दै जिस्किँदै मेरो छेउमा आउँदै थिए। छेउमा आएर उही थाकेको होला, बस न, आराम गर भन्दैछ। सपनामा म केही पनि बोल्न सक्थिनँ, न नाइ भन्छु न अँ भन्छु। ऊ चुपचाप पछाडि आएर बसेर फेरि मेरो टाउकोमा तेल लगाइदिन थाल्छ। बिहान मेरो आँखा खुल्दा मेरो छेउछाउमा गुलाबका ती जुन चुडाएर म माथि आएका भागहरू थिए तिनीहरू थिए, र मेरो टाउकोमा तेल। योचोटि मैले सबै बुझिसकेको थिएँ। त्यो जोसलाई मैले सपनामा देखे जस्तो लाग्थ्यो, त्यो केटी साँच्चैमा रातमा मेरो कोठामा यही खाटमा आउँछ, र मलाई लाग्थ्यो कि म सपनामा छु। डरले गर्दा मेरो अवस्था बिग्रिसकेको थियो। मैले त्यसको खुट्टा त हेरेको थिइनँ, कुनै किचकण्डी होली या के हो भनेर, तर त्यो मान्छे त पक्कै पनि होइन। त्यो आएर मलाई सपनाको अवस्थामा पुर्याउँथे र सपनामा मसँग के गर्थे गर्थे। त्यो उठ्ने बित्तिकै म एकछिनको लागि पनि त्यो कोठामा भइनँ, झुरुक्क उठेर बाहिरतिर भागेँ। बाहिर गएर म आँगनमा बसेर माइलदाईलाई कुरिरहेको थिएँ। केही छिनपछि कामदारहरूको साथमा माइलदाई पनि त्यहाँ आइपुगेँ। मैले माइलदाईलाई फेरि बोलाएँ, आफ्नो कुनामा एउटा लगेँ र भने, हेर माइलदाई, मेरो कुरा सुन्नु। त्यति भनेर आफूसँग भएको सबै घटना मैले फेरि माइलदाईलाई दोहोऱ्याएर भने, आज पनि त्यो गुलाबको त्यो भागहरू झरेको ठाउँमा लिएर आएर देखाएँ पनि। अब भने माइलदाईलाई के विश्वास भयो, किनभने यो एकचोटि होइन बारम्बार हरेक रात भइरहेको थियो।
त्यसपछि चाहिँ माया दाइले अब उसो भए अबदेखि चाहिँ यहाँ नबस्छ तिमी, यहाँ बस्नु ठिक छैन भनेर म बुझ्छु पनि भनेका थिएँ। तँलाई अन्तै कतै काम पायो भने लिएर जाउँला, यहाँ तँलाई फापेन भनेर मलाई माया दाइले भने। त्यसपछि म त्यो घरमा नि बसिनँ, त्यो ठाउँमै गइनँ। म घरमै बेरोजगार भएर बस्न थालेको थिएँ। तर घरमा पनि रात रातमा कहिलेकाहीँ यस्तो महसुस हुने गर्छ कि मेरो खाटको छेउमा कोही आएर उभिएको छ। तर जब आँखा खोलेर हेर्छु तर कसैलाई पनि आफ्नो वरिपरि पाउँदिनँ।